विद्यार्थी मित्रहरू हामी अकाउन्टमा डेबिटलाई सर्ट फर्ममा लेख्न पर्यो भने डिआर लेख्छौँ र क्रेडिटलाई सिआर विद्यार्थी मित्रहरू हामीलाई थाहा छ क्रेडिटमा त आर पनि छ त्यही भएर हामीले यसको सर्ट फर्म सिआर लेख्यौँ तर तर विद्यार्थी मित्रहरू डेबिटमा त आर छैन तैपनि हामी यसको सर्ट फर्म डिआर लेख्छौँ किन त म यसको बारेमा जानकारी दिन गइरहेको छु त्यसको लागि विद्यार्थी मित्रहरू तपाईँले अकाउन्टिङको थोरै हिस्ट्री बुझ्नुपर्ने हुन्छ विद्यार्थी मित्रहरू हामीले अकाउन्ट मेन्टेन गर्दा फेरि डबल इन्डी बुकिङ सिस्टमको सिद्धान्तलाई फलो गर्छौँ र यो सिद्धान्त सुरुवात इटालीका लुगाडी पेसियुले गरेका थिए विद्यार्थी मित्रहरू उनीहरूले खातालाई टिसेप आकारमा बनाउने गर्दथे र खाताको लेफ्ट ह्यान्ड साइडलाई डेबिडे नामाङ्करण गरेका थिए र रा खाताको राइट ह्यान्ड साइडलाई क्रेडिटे नामाङ्करण गरेका थिए विद्यार्थी मित्रहरू उनीहरूले सर्ट फर्ममा डिआर लेख्दथे र क्रेडिटेलाई सर्ट फर्ममा सिआर लेख्दथे विद्यार्थी मित्रहरू उनको सिद्धान्तलाई पछि अङ्ग्रेजीमा ट्रान्सलेट गरियो र अङ्ग्रेजीमा ट्रान्सलेट गर्दाखेरि डेबिरेलाई डेबिट लेखियो क्रेडिरेलाई क्रेडिट लेखियो विद्यार्थी मित्रहरू डेबिटको सर्ट फर्म डेबिरेको डिआर राखियो र क्रेडिटको सर्ट फर्म क्रेडिरेकै सिआर राखियो यसरी डेबिटको सर्ट फर्म डिआर भएको हो रा क्रेडिटको सर्ट फर्म सिआर भएको हो